सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल सुरभ क्रिएसन्समा। मेरो लास्ट भिडियोमा चाहिँ मैले फन्ड्स फ्लो स्टेटमेन्ट अन्तर्गत स्टेप 1 को चाहिँ स्केड्युल अफ चेन्ज इन वर्किङ क्यापिटलको बारेमा बताएको थिएँ र त्यसको फर्मेट टिप्स र एउटा ओल्ड इज गोल्ड सोलुसन गरेको थिएँ। आज बाँकी रहेको स्टेप 2 फन्ड्स फ्रम अपरेसन र स्टेप 3 फन्ड्स फ्लो स्टेटमेन्टको बारेमा चाहिँ त्यसको फर्मेट टिप्स र एउटा ओल्ड इज गोल्ड सोलुसन लिएर आएको छु। आशा छ आजको सेसनले पनि धेरै हेल्पफुल हुनेछ परीक्षामा चाहिँ प्र्याक्टिस गरेर बसेका विद्यार्थीहरूलाई र परीक्षामा राम्रो स्कोर ल्याउन पनि मद्दत गर्नेछ। र सुरु गरौँ आजको सेसन है। स्टेप 2 फन्ड्स फ्रम अपरेसन मैले अहिले माने र फन्ड्स फ्रम अपरेसन निकाल्दाखेरि चाहिँ दुईटा मेथड प्रयोग गरिन्छ, एउटा एडलेस मेथड र अर्को भनेको चाहिँ एडजस्टेड प्रॉफिट एन्ड लस एकाउन्ट है। एडलेस मेथड र एडजस्टेड प्रॉफिट एन्ड लस एकाउन्ट र एडलेस भन्दा चाहिँ इफेक्टिभ चाहिँ म के सजेस्ट गर्छु पर्सनली भन्दाखेरि एडजस्टेड प्रॉफिट एन्ड लस एकाउन्ट। किन भन्दा यो एकदमै सजिलो छ र एकदमै बुझ्नलाई पनि सजिलो छ। बस यही हो कि यसमा एकाउन्ट बनाउनु पर्छ, ट्याक्कै प्रॉफिट एन्ड लस एकाउन्ट जस्तै हो है। ट्याक्कै प्रॉफिट एन्ड लस एकाउन्ट जस्तै हो। एक्सपेन्सेसहरु डेबिट गरिदिने, इन्कमलाई क्रेडिट गरिदिने, ट्याक्कै प्रॉफिट एन्ड लस एकाउन्ट जस्तो। फरक के हो भन्दा यसमा चाहिँ हामी बढी नन अपरेटिङ एक्सपेन्सेस, नन अपरेटिङ लसेस, नन अपरेटिङ गेन अथवा इन्कमलाई एडजस्ट गर्छौं र नन क्याश एक्सपेन्सेस पनि। ल सुरुमा अब कसरी स्टार्ट गर्ने त? एडजस्टेड प्रॉफिट एन्ड लस स्टार्ट केबाट हुन्छ भन्दा प्रॉफिट एन्ड लस एकाउन्टको ब्यालेन्सबाट हुन्छ। कि त 2 वर्षको प्रॉफिट दिएको हुन्छ क्वेशनमा है, प्रॉफिट एन्ड लस एकाउन्ट भन्छ, कहिले कहिले रिटेन अर्निङ पनि भन्छ, कहिले कहिले रिजर्भ एन्ड सरप्लस मात्रै पनि भनिन्छ है। हामीले सिनारियो बुझ्नुपर्छ र यसमा दुईटा कुरा म विद्यार्थीलाई भन्छु। यदि नेट प्रॉफिट दिएमा नेट प्रॉफिटबाट स्टार्ट गर्ने है। यदि क्वेशनमा नेट प्रॉफिट दिएमा नेट प्रॉफिटबाट स्टार्ट गर्ने, त्यो नेट प्रॉफिटलाई टु नेट प्रॉफिट सिडी भनेर तलपट्टि ल्याएर राख्दिने, एडजस्टेड अथवा डेबिटपट्टि ल्याएर राख्दिने। र यदि नेट प्रॉफिट दिएन, जस्तै प्रॉफिट एन्ड लस एकाउन्ट भनेर दियो अथवा रिटेन अर्निङ भनेर दियो, 2 वर्षको दियो, लास्ट इयर र करेन्ट इयर, यसरी क्वेशनमा दियो भने लास्ट इयरलाई बाय ब्यालेन्स बिडी भनेर लाने, यो ओपनिङ ब्यालेन्स हुन्छ र करेन्ट इयरको के हुन्छ क्लोजिङ ब्यालेन्स हुन्छ। र कहिले कहिले नेट प्रॉफिट पनि दिन्न र रिटेन अर्निङ भनेर यताको ब्ल्याङ्क गरिदिन्छ, यो मात्र दिन्छ। हो यो दियो भने पनि यसलाई सिधै यता लगेर राखिदिने, अरु केही गर्न परेन है। र यसमा के बुझ्नुपर्छ हामीले भन्दा नेट प्रॉफिट भनेर सिधै दियो भने सकियो, के टेन्सनै भएन। र यदि नेट प्रॉफिट दिएन भने चाहिँ रिटेन अर्निङ अथवा प्रॉफिट एन्ड लस एकाउन्ट चाहिँ दिन्छ, दुईटामा एउटा चाहिँ दिन्छ र त्यसरी चाहिँ हामी फिगरलाई ट्रान्सफर गर्छौं, त्यो पनि मैले बताएँ। अब यसका अरु फिगरहरुको बारेमा म एक्सप्लेन गर्छु। नेट प्रॉफिटलाई कसरी राख्ने भनेर बताइदिएँ। अब मेन त्यसपछि टु डेप्रिसिएसन है, यो नन क्याश एक्सपेन्स, यसलाई पनि डेबिट साइडमा लिएर जाने। टु लस अन सेल अफ फिक्स एसेट्स, कुनै पनि फिक्स एसेट बेच्दाखेरि घाटा लाग्छ। जस्तै मसँग 1 लाखको मेसिनलाई मैले 80,000 20,000 घाटा हो, त्यो 20,000लाई पनि यहाँ राख्ने। टु इन्टेन्जिबल एसेट रिटर्न अफ है। इन्टेन्जिबल एसेट भनेको के बुझ्नुपर्छ? इन्टेन्जिबल एसेट भनेको चाहिँ गुडविल, प्याटेन्ट्स, ट्रेडमार्क, कपिराइटहरु हो। इनको के भयो? रिटर्न अफ। यसलाई हामी रिटर्न अफ भन्छौँ के। इन्टेन्जिबल एसेटको रिटर्न अफ, फिक्स एसेटको डिभिजन। हुन त कुरा उही हो, दुईटै घट्ने हो, मूल्य घट्ने हो है, रिटर्न अफ भयो, त्यो पनि यहाँ चढाउँछु। अब फिक्सिसियस एसेट रिटर्न अफ। फिक्सिसियस एसेट भनेको के हो? फिक्सिसियस एसेट भनेको चाहिँ प्रिलिमिनरी एक्सपेन्सेस, त्यसपछि अन्डरराइटिङ कमिसन, डिस्काउन्ट अन इस्यु अफ शेयर्स एन्ड डिबेन्चर हो। यिनीहरू के भए भन्दाखेरि मिसलेनियस एक्सपेन्सेसहरु भए। अब हामीले के गर्नुपर्छ भन्दाखेरि त्यसपछि अब नेक्स्ट रहेको छ प्रोभिजन फर ट्याक्स इफ नन करेन्ट भनेको छु। मैले अघि नै स्केड्युल अफ वर्किङ क्यापिटल पनि बताइसकेको छु कि प्रोभिजन फर ट्याक्स यदि नन करेन्ट हो भने चाहिँ डेबिट साइडमा लिएर आऊ। यदि करेन्ट भन्दा उता करेन्ट लाइबिलिटी गइहाल्छ, टेन्सनै भएन। यदि नन करेन्ट हो भने चाहिँ यता लिएर आउने, डेबिट साइडमा लिएर आउने, एडजस्टेड प्रॉफिट एन्ड लसको है। त्यो क्वेशनले भनिदिन्छ। क्वेशन साइलेन्ट भयो भने सिधै करेन्ट लाइबिलिटी लगाइदिनु हुन्छ। तर यदि क्वेशन साइलेन्ट भएन अथवा यसरी बुझौँ न, ट्याक्स पेड दियो भने चाहिँ हामीले प्रोभिजन फर ट्याक्सको चाहिँ एउटा एकाउन्ट क्रिएट गर्नुपर्छ, नभए यो फर्मुला सम्झिँदा पनि हुन्छ। प्रोभिजन फर ट्याक्स, यदि ट्याक्स पेड र प्रोभिजन आयो भने, म फेरि पनि दोहोऱ्याउँछु, यदि ट्याक्स पेड र प्रोभिजन फर ट्याक्स सँगै आएमा चाहिँ यो फर्मुला सम्झिने। ट्याक्स पेड भनेको चाहिँ ओपनिङ ब्यालेन्स प्लस प्रोभिजन
माइनस क्लोजिङ ब्यालेन्स है। ओपनिङ ब्यालेन्स क्वेसनमा दिएको हुन्छ, ट्याक्स पेड पनि दिएको हुन्छ, क्लोजिङ ब्यालेन्स पनि दिएको हुन्छ र त्यो इक्वेसनबाट हामी प्रोभिजन निकाल्छौँ र त्यो प्रोभिजनलाई हामी डेबिटमा राख्छौँ। यदि ट्रान्सफर टु रिजर्भ्स है, ट्रान्सफर कुनै पनि जर्नलिजममा ट्रान्सफर गरेको त्यो पनि यहाँ डेबिट साइडमा जान्छ। तर ट्रान्सफर टु रिजर्भ पनि बुझ्नुपर्छ है, ट्रान्सफर टु रिजर्भ पनि बुझ्नुपर्छ, यो पनि बुझ्नुपर्छ। यदि नेट प्रॉफिट दिएमा ट्रान्सफर टु रिजर्भलाई केही पनि नगर्ने है, ट्रान्सफर टु जनरल रिजर्भलाई केही पनि नगर्ने यदि नेट प्रॉफिट दिएको खण्डमा। तर यदि नेट प्रॉफिट दिएन भने चाहिँ इन्क्रिज भयो, पहिलाको रिजर्भ एन्ड सरप्लस भन्दा यो वर्ष बढ्यो भने इन्क्रिजलाई यता राख्ने, डिक्रिजलाई उता लाने, अथवा इन्क्रिज भनेकै ट्रान्सफर हो, ट्रान्सफरलाई यता लाने, त्यसै घटेकोलाई क्रेडिट साइडमा लाने है। फेरि पनि भन्छु, यदि नेट प्रॉफिट दियो भने ट्रान्सफर टु जेनरल रिजर्भलाई केही पनि नगर्ने। तर नेट प्रॉफिट दिएन भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि ट्रान्सफर टु जेनरल रिजर्भलाई पनि डेबिट साइडमा राख्छौँ, एडजस्टेड प्रॉफिट हाल्छौँ। अब त्यसपछि डिभिडेन्ड पेड, अभियसली डिभिडेन्ड पेड धेरै जसो एडजस्टमेन्टमा दिन्छ। यो चाहिँ क्वेसन आउट जस्तो खालि डिभिडेन्ड पेड चाहिँ धेरै जसो नर्मल यो एक्जाम एनइबी एक्जामहरुमा डिभिडेन्ड पेड दिइरहेको छ। र डिभिडेन्ड पेडको दुईटा केस हुन्छ है। डिभिडेन्ड पेड सधैँ युजेज हो, यतै बुझ्नु पर्यो कि डिभिडेन्ड पेड चाहिँ सधैँ युजेज हो, फन्ड्स फ्लो स्टेटमेन्टको युजेजमा जान्छ। म अहिले पछि फन्ड्स फ्लो स्टेटमेन्ट बताउँछु, फन्ड्स फ्लो स्टेटमेन्टको युजेजमा जान्छ डिभिडेन्ड पेड। तर यदि नेट प्रॉफिट दिएमा डिभिडेन्डलाई युजेज मात्रै मान्ने, नेट प्रॉफिट दिएमा डिभिडेन्ड पेडलाई युजेज मात्रै मान्ने। तर नेट प्रॉफिट दिएन भने डिभिडेन्ड पेडलाई डेबिट साइड अफ एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्ट र युजेजमा पनि लिएर जाने है। म फेरि पनि दोहोऱ्याउँछु, यदि डिभिडेन्ड पेड र नेट प्रॉफिट सँगसँगै आएमा डिभिडेन्ड पेड चाहिँ युजेज भयो, नेट प्रॉफिट र डिभिडेन्ड पेड सँगसँगै आएमा डिभिडेन्ड पेड युजेज भयो। तर नेट प्रॉफिट दिएन, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट अथवा रिटेन अर्निङ दियो भने चाहिँ डिभिडेन्ड पेड दुई ठाउँमा जान्छ है। ल फेरि यसलाई फेरि सजिलो तरिकाले कन्क्लुड गरौँ, नेट प्रॉफिट आएमा डिभिडेन्ड पेड युजेज भयो, नेट प्रॉफिट दिएन भने डेबिट एडजस्टेड र युजेज। अब त्यसपछि रिफन्ड अफ ट्याक्स है, रिफन्ड अफ ट्याक्स पनि दुई ठाउँमा जान्छ, डेबिट साइड अफ एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्ट र सोर्सेस हो फन्ड्स फ्लो स्टेटमेन्टको है। र ट्याक्स पेडको फर्मुला पनि रहेको छ, ओपनिङ ब्यालेन्स प्लस प्रोभिजन माइनस क्लोजिङ ब्यालेन्स, अघि नै पनि मैले बताएको थिएँ। र बोर्डमा सम्पूर्ण छ। त्यसपछि प्रिमियम अन रिडम्सन भयो, टु अदर अपरेटिङ एक्सपेन्सेसहरू र यसको ब्यालेन्सिङ फिगर चाहिँ लस फ्रम अपरेसन, दुईटा साइड बराबर भएन अथवा डेबिट कम भयो भने लस फ्रम अपरेसन, क्रेडिट बढी भयो भने के भयो फन्ड फ्रम अपरेसन। जस्तै इन्ट्रेस्ट रिसिभ र डिभिडेन्ड रिसिभलाई पनि हामीले क्रेडिट साइडमा लेख्छौँ। तर कस्तो केसमा, इफ नट अपरेटिङ है, अपरेटिङ भएन भने मात्रै हामीले के छ क्रेडिट साइडमा, अपरेटिङ मान्यो भने चाहिँ यहाँ यो लेख्न परेन है। त्यसपछि बाई गेन प्रॉफिट अन सेल अफ फिक्स्ड एसेट बेच्दाखेरि फाइदा भने हामी यसमा चढाउँछौँ, अथवा एप्रिसिएसन अफ फिक्स्ड एसेट भने पनि हुन्छ। यो यति नै भयो है। अब फन्ड्स फ्लो स्टेटमेन्टको लास्ट स्टेप प्रिपेरेसन अफ फन्ड्स फ्लो स्टेटमेन्ट अन्तर्गत हामी सोर्स अफ फन्ड र युजेज अर एप्लिकेसन अफ फन्ड। सोर्सेस भनेको इनफ्लो आयो नि त, कम्पनीमा आयो, आउटफ्लो भनेको गयो कम्पनीबाट हो, कहाँ फन्ड युज भएको छ, केबाट फन्ड आइरहेछ भनेर हामीले चाहिँ रिपोर्ट गर्ने कामलाई फन्ड्स फ्लो स्टेटमेन्ट भन्छौँ। अल्टिमेट बनाउनु त हामीले यही हो फन्ड्स फ्लो स्टेटमेन्ट। तर त्योभन्दा अगाडि स्टेप 1 स्केड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल र एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्ट महत्त्वपूर्ण छ। स्केड्युल अफ चेन्ज इन वर्किङ क्यापिटलबाट या त हामीले इन्क्रिज निकाल्छौँ या त हामीले डिक्रिज निकाल्छौँ वर्किङ क्यापिटलको। र स्टेप 2 अन्तर्गतबाट या त हामीले फन्ड्स फ्रम अपरेसन निकाल्छौँ या त हामी लस फ्रम अपरेसन निकाल्छौँ, जसको मैले विधि र त्यसको प्रोसिजर बताइसकेको छु। त्यो म फेरि अलि पछि समराइज गर्नेछु। र सोर्सेसमा हेरौँ, सेल अफ फिक्स्ड एसेट, मैले फिक्स्ड एसेट बेचेँ भने के भयो, मलाई पैसा आयो, त्यही भएर यो के भयो इन्फ्लो सोर्स भयो। रिफन्ड अफ ट्याक्सको रिफन्ड भयो, फेरि पैसा आयो, त्यो सोर्सेस भयो। डिक्रिज इन वर्किङ क्यापिटल पनि के भयो इन्फ्लो भयो। कसरी डिक्रिज इन वर्किङ क्यापिटल इन्फ्लो हुन्छ, फर इक्जाम्पल करेन्ट लायबिलिटिज बढ्यो भने वर्किङ क्यापिटल घट्छ, र करेन्ट लायबिलिटी बढ्नु भनेको त पैसा तिरेको छैन नि त, हाम्रो लेनदारहरू बढ्ने हो नि त, तिर्न पर्छ नि त। भनेको मतलब के भयो, हामीसँग पैसा आयो, त्यही भएर सोर्स भयो। अब फन्ड्स फ्रम अपरेसन भयो, त्यसपछि इन्क्रिज इन सेयर क्यापिटल बढ्यो भने पैसा आयो, त्यसपछि इन्क्रिज इन लङ टर्म लोन अथवा इन्क्रिज डिबेन्चर बढ्यो, पहिला 2 लाखको डिबेन्चर थियो, अब 4 लाख, हामीसँग त पैसा आयो नि त, त्यही भएर यो चाहिँ के भयो सोर्सेस भयो। अब युजेसतिर के छ,
पर्चेज अफ फिक्स एसेट, हामीले फिक्स एसेट पर्चेज गऱ्यौँ, जस्तै मेसिनरी पर्चेज गऱ्यौँ, फर्निचर पर्चेज गऱ्यौँ, त्यो के भयो आउटफ्लो, किन पर्चेज गर्दा पैसा बाहिर जान्छ, तिर्न पर्छ नि त, त्यो भयो। अब इन्क्रिज इन वर्किङ क्यापिटल बढ्यो भनेको त करेन्ट एसेट बढ्नु हो, करेन्ट एसेट बढ्नु भनेको त हामीले केही न केही चिज त किनिन्छ, किन्दाखेरि के हुन्छ पैसा जान्छ, त्यही भएर यो आउटफ्लो भयो। अब डिभिडेन्ड पेड कसरी हामीले डिभिडेन्ड दियौँ, जस्तै डिभिडेन्ड पेड कसलाई दिन्छ, सेयर होल्डरलाई दिन्छ, लाभांश भने चाहिँ नेपालीमा यसलाई डिभिडेन्ड पेड पनि युजेस भयो, ट्याक्स पेड पनि युजेस भयो, रिडम्सन अफ सेयर्स एन्ड डिभेन्चर्स पनि के भयो, यो पनि युजेस भयो। र रिपेमेन्ट अफ लङ टर्म लोन, जस्तै लोन पहिला 2 लाख को लिएको थियौँ हामीले, अब त्यसलाई चुक्ता गरिदिउँ, लङ टर्म लोनलाई चुक्ता गरिदिउँ भने त्यो के भयो युजेस भयो। र सोर्सेस र युजेस एकदमै सजिलो छ। र सोर्सेस र युजेस चाहिँ धेरै जसो केमा दिन्छ, एडिसनल इन्फर्मेसन दिन्छ। एडिसनल इन्फर्मेसनमा दिएन भने चाहिँ सोर्सेस र युजेस हेर्ने तरिका भनेको चाहिँ हामीले लङ टर्म लायबिलिटिज र फिक्स एसेटलाई हेर्नुपर्छ। यदि तल एडिसनल इन्फर्मेसन केही पनि दिएन भने फिक्स एसेट्स र लङ टर्म लायबिलिटिजलाई हेर्नुपर्छ। फिक्स एसेट्स भनेको चाहिँ प्लान्ट मसिनरी फर्निचर भयो, र साथसाथै हामी इन्भेस्टमेन्टलाई नै हेर्छौँ। त कस्तो इन्भेस्टमेन्ट, लङ टर्म इन्भेस्टमेन्ट, किन सर्ट टर्म इन्भेस्टमेन्ट त करेन्ट एसेटमा गइहाल्यो, लङ टर्म इन्भेस्टमेन्टमा के परिवर्तन आछ भनेर पनि हामी केमा हेर्छौँ, सोर्स र युजेसमा। तर यदि एडिसनल इन्फर्मेसन केही पनि दिएन भने सोर्सेस र युजेस हेर्नको लागि चाहिँ लङ टर्म लायबिलिटिज, फिक्स एसेट्स र इन्भेस्टमेन्ट एकदम महत्त्वपूर्ण हुन्छ र नर्मल्ली दिइरहेको हुन्छ, एडिसनल इन्फर्मेसन दिइरहेको हुन्छ। तिमीलाई विद्यार्थीलाई त्यति कन्फ्युज बनाइदिन, एडिसनल इन्फर्मेसन दिन्छ, के दिन्छ नर्मल्ली ल हेर, ट्याक्स पेड, डिभिडेन्ड पेड, रिफन्ड अफ ट्याक्स, पर्चेज अफ एसेट्स, सेल अफ एसेट हो, यी कुराहरू चाहिँ धेरै जसो के छ एडजस्टमेन्टमा दिन्छ। र डेप्रिसिएसन पनि दिन्छ, डेप्रिसिएसन पनि दिन्छ है, डेप्रिसिएसन पनि दिन्छ, सधैँ दिन्न तर धेरै जसो दिन्छ डेप्रिसिएसन पनि है, डेप्रिसिएसन पनि दिन्छ। र त्यसपछि अब यिनीहरू यो नर्मली एडिसनल इन्फर्मेसनमा आउने, अरू त अब रिडम्सन भनिदिन्छ, कहिले प्रिमियम भनिदिन्छ, लस एन्ड इस्यु भनिदिन्छ, यी कुराहरू पनि आउँछन्। तर नर्मल्ली आउने भनेको यति नै हो धेरै जसो, अहिले जाँचको प्याटर्न हेर्ने हो भने है। ल अब हामी चाहिँ एउटा ओल्ड इज गोल्डको सोल्युसन गर्छौँ, र त्यो सोल्युसन जानुभन्दा अगाडि म फेरि आज यो अहिलेसम्मकोलाई म समराइज गरिदिन्छु। स्टेप 1 मा हामीले स्केड्युल अफ चेन्जिङ वर्किङ क्यापिटल पढ्यौँ, त्यसबाट इन्क्रिज इन वर्किङ क्यापिटल अथवा डिक्रिज इन वर्किङ क्यापिटल निकाल्यौँ। त्यसपछि हामी एडजस्टेड प्रॉफिट एन्ड लस एकाउन्टबाट चाहिँ हामीले फन्ड्स फ्रम अपरेसन अथवा लस फ्रम अपरेसन निकाल्यौँ। र लास्ट स्टेप भनेको चाहिँ सोर्सेस र युजेज अफ फन्ड। र मैले अघि नै बताएँ, यदि दुईटा सोध्छ क्वेसनमा है, कि त फन्ड्स फ्रम अपरेसन कि त फन्ड्स फ्लो स्टेटमेन्ट, या त स्केड्युल अफ चेन्जिङ वर्किङ क्यापिटल, फन्ड्स फ्रम अपरेसन भनेको त्यो तीनटा मध्येबाट दुईटा चाहिँ सोध्छ, र एउटाको फिगर दिएन भने त्यो ब्यालेन्सिङ फिगर हुन्छ के को, फन्ड्स फ्लो स्टेटमेन्टको। जस्तै अब फन्ड्स फ्रम अपरेसन दियो भने इन्क्रिज र डिक्रिज इन वर्किङ क्यापिटललाई ब्यालेन्सिङ फिगरद्वारा निकाल्ने। अब एउटा ओल्ड इज गोल्डको सोल्युसन गर्छु, त्यसपछि क्लियर हुन्छु। र यसमा जान्न पर्ने भनेको ब्यालेन्स सिटै हो। ब्यालेन्स सिटका फिगरहरू नै एकदम महत्त्वपूर्ण हुन्छ। हामीले कुन करेन्ट एसेट हो, कुन करेन्ट लायबिलिटिज हो, कुन लङ टर्म लायबिलिटिज हो, कुन फिक्स एसेट हो, कुन लङ टर्म इन्भेस्टमेन्ट हो, यो छुट्याउन जरुरी छ। यो छुट्याइसकेपछि यो हिसाब गर्न एकदमै सजिलो हुन्छ र यसको एउटा सोल्युसन गरौँ ओल्ड इज गोल्डबाट। आज फन्ड्स फ्लो स्टेटमेन्टको मैले 2074 सालमा आएको क्वेसन लिएको छु। द फलोइङ फिगर्स हेभ बिन एक्सट्र्याक्टेड फ्रम द 2 इयर्स ब्यालेन्स सिट भनेर दिएको छ। पार्टिकुलर्स इयर 1 र इयर 2 दुईटा इयरको फिगर दिएको छ। फर्स्टमा चाहिँ सेयर क्यापिटल भनेर दिएको छ, इयर 1 मा 5 लाख, इयर 2 मा 6 लाख। त्यसपछि जेनरल रिजर्भ इयर 1 मा 30,000, इयर 2 मा 40,000। 10% डिबेन्चर इयर 1 मा 3 लाख, इयर 2 मा 2,10,000। त्यसपछि गुडविल इयर 1 मा 80,000, इयर 2 मा 70,000। प्रॉफिट एन्ड लस एकाउन्ट इयर 1 मा 1,20,000 र इयर 2 मा 1,80,000। र एडिसनल इन्फर्मेसन डिभिडेन्ड पेड भनेर 20,000 दिएको छ। डेप्रिसिएसन अन मेसिनरी भनेर 10,000 दिएको छ। पर्चेज अफ मेसिनरी भनेर 1,10,000 दिएको छ। र रिक्वायर्डमा फन्ड्स फ्रम अपरेसन र फन्ड्स फ्लो स्टेटमेन्ट निकाल भनेर दिएको छ। 3+2 गरेर 5 मार्क्स है। अब हामी यसको सोल्युसन गर्छौँ, फन्ड्स फ्रम अपरेसन र फन्ड्स फ्लो स्टेटमेन्ट। र विशेष गरी हामीले योबाट चाहिँ नन अपरेटिङ एक्सपेन्सेस, नन अपरेटिङ इन्कम र नन अपरेटिङ गेन चाहिँ के को लागि चाहिन्छ, फन्ड्स फ्रम अपरेसनको लागि। र सोर्सेस र युजेस के को लागि चाहिन्छ, फन्ड्स फ्लो स्टेटमेन्टको लागि। यो कुराहरू चाहिँ पहिला क्वेसनबाट एक्सट्र्याक्ट गर्नुपर्छ र त्यसपछि बल्ल सोल्युसन गर्नुपर्छ हामीले है। ल अब सुरु गर्छौँ यसको सोल्युसन।
ल अब हामी सोलुसन गर्छौँ 2074 सालमा आएको क्वेसनको। र सोलुसन गर्नुभन्दा अगाडि म फेरि पनि चारवटा कुरा बताउन गइरहेको छु। इफ नेट प्रॉफिट अथवा प्रॉफिट फर द इयर इज गिभन स्टार्ट विथ नेट प्रॉफिट है। यदि नेट प्रॉफिट दियो भने त नेट प्रॉफिट सुरु गर्ने, त्यसमा कुनै प्रब्लमै भएन। नेट प्रॉफिट दियो भने त कुनै प्रब्लम भएन। तर यदि नेट प्रॉफिट दिएन भने चाहिँ केबाट स्टार्ट गर्ने भन्दा रिटेन अर्निङको लास्ट इयरको ब्यालेन्स र करेन्ट इयरको ब्यालेन्सबाट गर्ने, अथवा प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको लास्ट इयरको ब्यालेन्स र करेन्ट इयरको ब्यालेन्सबाट गरेर चाहिँ हामीले एडजस्टेड प्रॉफिट एन्ड लस एकाउन्टमा त्यसलाई लिएर जान्छौँ। तर यो दियो भने त समस्या भएन। र यदि नेट प्रॉफिट दिएमा जेनरल रिजर्भ इन्क्रिज भयो नि डिक्रिज भयो नि मतलब भएन। नेट प्रॉफिट दिएको केसमा जेनरल रिजर्भ इन्क्रिज भयो नि डिक्रिज भयो नि मतलब भएन। तर यदि नेट प्रॉफिट दिएको छैन भने चाहिँ इन्क्रिज इन जेनरल रिजर्भ अथवा ट्रान्सफर टु जेनरल रिजर्भलाई डेबिट साइडमा लिएर जाने, डिक्रिज इन जेनरल रिजर्भलाई क्रेडिट साइडमा लिएर जाने। नेट प्रॉफिट दिएन भने मलाई बोर्डमा स्पष्ट लेखिदिएको छु। मेरो भोइसमा अलिकति त्यहाँ समस्या आयो अथवा बुझेन भने बोर्डबाट पनि बुझ्न सकिन्छ। रिफन्ड अफ ट्याक्स क्रेडिट साइड एडजस्टेड प्रॉफिट एन्ड लसको र सोर्सेस फन्ड्स फ्लो स्टेटमेन्टमा। डिभिडेन्ड पेड पनि दुई ठाउँमा जान्छ। तर कस्तो केसमा नेट प्रॉफिट दिएन भने, यदि नेट प्रॉफिट दिएन भने डिभिडेन्ड पेडलाई दुई ठाउँमा लिएर जाने, युजेज र प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा। तर यदि नेट प्रॉफिट दियो भने सिम्पली युजेजमा मात्रै लैदिने, अरू केही गर्नु पर्छ, अरू केही दिमागमा त्यो लाउनै पर्दैन। यति चारवटा चाहिँ यो रुल अथवा यसलाई सूत्र भनौँ फर्मुला भनौँ जे भने यो चाहिँ बुझ्न जरुरी छ। र अब हामी सोलुसन गर्छौँ है। यो क्वेसनमा चाहिँ अब के दिएको छ, नेट प्रॉफिट दिएको छ कि छैन? छैन। यसमा के दिएको छ? प्रॉफिट एन्ड लस एकाउन्ट भनेर कति दिएको छ? लास्ट इयर, इयर 1 भनेको लास्ट इयर है 1,20,000 दिएको छ। र इयर सेकेन्ड अहिले कति दिएको छ? 1,80,000। र अब हामी सुरुमा स्टार्टिङ केबाट गर्छौँ? ओपनिङ ब्यालेन्सबाट गर्छौँ। बाई ब्यालेन्स बिडी मैले स्टेप 2 को टिप्समा बताइसकेको छु। यो भनेको लास्ट इयर हो। र लास्ट इयर कति थियो भन्दा 1,20,000 है। लास्ट टाइम कति थियो? 1,20,000। अब त्यसपछि अब हामी के गर्छौँ भन्दाखेरि डेबिटपट्टि कुन लिएर आउँछौँ भन्दाखेरि टु ब्यालेन्स सिडी गरेर 1,80,000 लिएर आउँछौँ तलपट्टि है। अलिकति तलपट्टि लेख्दिउँ, टु ब्यालेन्स सिडी भनेर 1,80,000 है। 1,80,000 नेट प्रॉफिट दिएन यसमा। र हामीले बाई ब्यालेन्स बिडी भनेर लास्ट इयरको यतापट्टि राख्यौँ र टु ब्यालेन्स सिडी भनेर यतापट्टि राख्यौँ। अब नेक्स्ट फिगर के चढ्छ त त्यो बुझ्न जरुरी छ। र नेक्स्ट फिगर भनेको शेयर क्यापिटल यो चढ्दैन, किन भन्दा शेयर क्यापिटल बढेको छ। यो त सिधै केमा जान्छ? सोर्समा जान्छ। जेनरल रिजर्भ पहिला 30,000 थियो, अहिले कति भएको छ? 40,000 भनेपछि 10,000 को इन्क्रिज भएको छ। भनेपछि कुन लाग्यो? रुल नम्बर 2 लाग्यो यसमा। इन्क्रिज इन जेनरल रिजर्भ भयो डेबिट साइड अफ एडजस्टेड पियर एकाउन्ट। के केसमा? नेट प्रॉफिट नदिएको केसमा। भनेको यसमा हाम्रो केसमा नेट प्रॉफिट दिएको छैन, त्यही भएर कति हुने भयो? जेनरल रिजर्भ 10,000 चाहिँ कहाँ राख्ने? डेबिट साइडमा। टु ट्रान्सफर टु जेनरल रिजर्भ 10,000। अब त्यसपछि थर्ड फिगर डिबेन्चर्स। यो पनि डिबेन्चर्स पनि युजेजमा जान्छ। घटेको छ, डिबेन्चर घटेको छ, त्यो युजेजमा जान्छ, यसमा चढ्दैन। गुडविल मैले अघि नै भनेको थिएँ। इन्टेन्जिबल एसेट्स घट्यो भने रिटर्न अफ हुन्छ। या त रिटर्न अफ भनेर कहिले कहिले एडिसनल इन्फर्मेसन दिन्छ, र नदिएको खण्डमा चाहिँ हामीले घट्यो भने चाहिँ रिटर्न अफ भनेर बुझ्ने हो। गुडविल, प्याटेन्ट, ट्रेडमार्कहरू इन्टेन्जिबल एसेट हुन्। र इन्टेन्जिबल एसेट लास्ट इयरको फिगर भन्दा अहिलेको फिगरमा चाहिँ घट्यो भने चाहिँ त्यो रिटर्न अफ भयो है। त्यसरी बुझ्नुपर्छ है। यो केसमा सधैँ एडिसनल इन्फर्मेसन दिँदैन। जस्तै कुनै केसमा प्रिलिमिनरी एक्सपेन्स रिटर्न अफ भनेर एडिसनल इन्फर्मेसन दिन्छ, तर कतिपय केसमा नदिन पनि सक्छ। तर नदिएको केसमा चाहिँ हामीले माथि दिएको फिगरबाट चाहिँ छुट्याउनु पर्छ, घट्यो कि के गर्यो भनेर। बेस्ट वे भनेको यसलाई म अझै अलिकति सही तरिकाले बुझाउँछु। गुडविल, प्याटेन्ट र ट्रेडमार्कहरू इन्टेन्जिबल एसेट हुन्। यिनीहरू घट्यो भने रिटर्न अफ भइहाल्यो। र यसमा के गरेको छ? गुडविल कति थियो? पहिला 80,000 थियो, अहिले 70,000 भयो भने 10,000 घट्यो भने चाहिँ टु गुडविल रिटर्न अफ। कति छ? 10,000।
अब हेर्न सक्छौँ। त्यसपछि अर्को के छ, अब प्रॉफिट एन्ड लससँग चढिसक्यो। अब हामी एडिसनल इन्फर्मेसनमा जान्छौँ। एडिसनल इन्फर्मेसनमा दिएको आइटम कुनै कुनै दुई ठाउँमा चढ्छ, कुनै एक ठाउँमा मात्रै चढ्छ। मैले अघि नै बताइसकेँ यो चार्टहरूबाट पनि। र एडिसनल इन्फर्मेसनमा दिएन भने हामीले माथिको ब्यालेन्स सिटको फिगरबाट हेर्ने हो। जहिले पनि माथिको ब्यालेन्स सिटको फिगर हेर्दाखेरि यति बुझ्न पर्यो कि सोर्सेस र युजेसमा फिक्स एसेट्स, इन्भेस्टमेन्ट र लङ टर्म लायबिलिटिजहरू जान्छन् र बाँकी रहेका कुराहरू चाहिँ फन्ड्स फ्रम अपरेसनमा आउँछ र करेन्ट एसेट र करेन्ट लायबिलिटी चाहिँ स्केड्युल अफ चेन्ज इन वर्किङ क्यापिटलमा गइहाल्छ। यसरी बुझ्नुपर्छ कि सोर्सेस र युजेसमा चाहिँ सिर्फ हाम्रो केमा जान्छ भन्दाखेरि लङ टर्म लायबिलिटिज र अर्को भनेको चाहिँ फिक्स एसेट र इन्भेस्टमेन्ट चाहिँ हाम्रो सोर्सेस र युजेसमा जान्छ। त्यो बढ्यो भने अब फिक्स एसेट बढ्यो भने त्यो युजेस भयो, घट्यो भने त्यो के भयो, सोर्सेस भयो, पैसा आयो। र सेम केस ठिक उल्टो हुन्छ लङ टर्म लायबिलिटी, बढे सोर्सेस घटे युजेस है। अब अर्को कुरा यसमा अब डिभिडेन्ड चढ्छ। डिभिडेन्ड पेड 20,000। अब त्यसपछि अर्को चढ्छ डेप्रिसिएसन अफ मेसिनरी 10,000। अब डेबिट साइड सक्यो। अब क्रेडिट साइडमा हामी हेर्छौँ। क्रेडिट साइडमा अरू आइटम चढ्छ, कुनै इन्कम दिएको छ, दिएको छैन। अब डेबिट साइडमा 10,000, 10,000, 20,000, 10,000 भयो र 1,80,000 पनि छ। अब हामी टोटलिङ गर्छौँ है। र टोटल गर्दाखेरि दुईटा साइड बराबर आउनुपर्छ। यदि डेबिटपट्टि थप्नु पर्यो लस फ्रम अपरेसन, क्रेडिटपट्टि थप्नु पर्यो त्यो के हुन्छ, फन्ड्स फ्रम अपरेसन। र यहाँ हाम्रो के छ, क्रेडिटपट्टि नै थप्नुपर्छ। त्यही भएर हामी के गर्छौँ, यसलाई बाई फन्ड्स फ्रम अपरेसन गर्छौँ। कति 1,10,000। टोटल गरिदिउँ कति आउँछ, म क्यालकुलेटर जोडेँ। यो टोटल आउँछ 2,30,000। 2,30,000। र यो भयो हाम्रो स्टेप 2 को एन्सर। फन्ड्स फ्रम अपरेसन निकाल्यो हामीले 1,10,000। अब हामी स्टेप 3 गर्छौँ। र स्टेप 3 गरेपछि म फेरि समराइज गरिदिन्छु आज पढेका कुराहरू है। ल अब हामी स्टेप 3 स्टार्ट। स्टेप 3 को सोलुसन गर्न गइरहेका छौँ। फन्ड्स फ्लो स्टेटमेन्ट जुन मैले बोर्डमा गरिसकेको छु, म त्यसको एक्सपान्ड गरिदिन्छु। र अब फन्ड्स फ्लो स्टेटमेन्ट को सोर्सेस र युजेस कसरी बुझ्ने त्यो बुझ्नुपर्छ। सोर्सेस र युजेस बुझ्दा अझ अरू हामीले के हेर्नु पर्दैन। एडिसनल इन्फर्मेसनमा पनि दिन्छ, जस्तै पर्चेज अफ ल्यान्ड, पर्चेज अफ मेसिनरी, सेल अफ मेसिनरी भनेर चाहिँ दिइरहेको पनि हुन्छ। दिएन भने पनि हामीले कसरी बुझ्ने भन्दा फिक्स एसेट र इन्भेस्टमेन्ट बढ्यो, एसेट बढ्यो भने अभियसली पैसा गयो, यिनीहरू सोर्स युजेस भए। मतलब घट्यो, प्लान्ट एन्ड मसिनरी, फर्निचर, एसेटहरू, फिक्स एसेटहरू घटे भने के हो, पैसा आयो, इन्फ्लो भयो। र लङ टर्म लायबिलिटी केस पनि ठिक चाहिँ उसको के हुन्छ, ठिक अपोजिट हुन्छ। जस्तै इस्यु अफ सेयर क्यापिटल भनेको इस्यु गर्यो भने पैसा आयो, इस्यु अफ डिभेन्चर्स भनेको पैसा आयो। त्यही भएको र सोर्सेस र युजेस बुझ्नको लागि चाहिँ कतिपय कुराहरू एडिसनल इन्फर्मेसनमा पनि दिइरहेको हुन्छ। मैले अघि नै नोटमा बताइसकेँ, म फेरि समराइज गरिदिउँला। र अर्को उपाय भनेको चाहिँ फिक्स एसेट्स र इन्भेस्टमेन्ट्स र लङ टर्म लायबिलिटिजहरू, सेयर क्यापिटल, डिभेन्चर्सहरू चाहिँ केमा आए, सोर्सेस र युजेसमा आए तिनीहरू है। त्यसको म अहिले नोट फेरि म लेखाइदिन्छु। अब इस्यु अफ सेयर क्यापिटल 1 लाख। किन 1 लाख भनेको भन्दा सेयर क्यापिटल पहिलो वर्ष 5 लाख, अहिले वर्ष चाहिँ 6 लाख भनेपछि 1 लाख बढ्यो भनेपछि कति भयो, 1 लाख चाहिँ इस्युमा राखिदिउँ हामीले। अब त्यसपछि फन्ड्स फ्रम अपरेसन हाम्रो स्टेप 2 बाट आएको एन्सर 1,10,000 पनि हामीले सोर्सेसमा राख्यौँ। अब त्यसपछि युजेसमा हामी जान्छौँ। रिडिम्सन अफ डिभेन्चर। रिडिम्सन भनेको के भन्दा इस्यु भनेको सुरुमा इस्यु गर्ने डिभेन्चर, रिडिम्सन अथवा रिपेमेन्ट एउटै कुरा, पछि चुक्ता गरिदिने। त्यो के भयो, 90,000। किन 90,000 भन्दाखेरि पहिला 3 लाख थियो, अहिले 2,10,000 चाहिँ कति घट्यो भन्दा 90,000ले घट्यो। त्यही भएर हामीले युजेसमा राख्यौँ। अब डिभिडेन्ड पेड 20,000 युजेस भयो। त्यसपछि पर्चेज अफ मेसिनरी, यो पनि एडिसनल इन्फर्मेसन दिएको छ 1,10,000। र यो दुईटाको फिगर, दुईटाको
चाहिँ ब्यालेन्स चाहिँ के छ बराबर आएन भने सोर्सेस पट्टि बराबर आएन भने डिक्रिज इन वर्किङ क्यापिटल गरिदिने ब्यालेन्सिङ फिगर र युजेज पट्टि चाहिँ के गरिदिने इन्क्रिज इन वर्किङ क्यापिटल। यदि स्केड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल बनाएका छैनौँ भने यदि त्यो बनाएको छ भने चाहिँ हामी एफएफओ र एलएफओ ले चाहिँ दुईटाको ब्यालेन्स गर्छौँ। जस्तै अब इन्क्रिज र डिक्रिज वर्किङ क्यापिटल दियो तर एफएफओ दिएन भने चाहिँ सोर्सेसको ब्यालेन्सिङ फिगर एफएफओ हुन्छ र युजेजको ब्यालेन्सिङ फिगर चाहिँ एलएफओ लस फ्रम अपरेसन हुन्छ। र आजको यति नै रह्यो स्टेप 1 र 2 र 3 को 1 को चाहिँ मैले लास्ट भिडियोमा गरेँ, 2 र 3 को चाहिँ आजको यो चाहिँ सेसनमा मैले चाहिँ इन्ड गरेँ र यसको म समराइज पनि गर्नेछु र त्यो समराइज पनि धेरै हेल्पफुल हुनेछ विद्यार्थी भाइ बहिनीहरूको लागि। स्टेप 2 को एडजस्टेड प्रॉफिट एन्ड लस एकाउन्ट र स्टेप 3 को फन्ड्स फ्लो स्टेटमेन्टको चाहिँ 2074 सालमा आएको क्वेसनको चाहिँ सल्भ गरिदिएको छु। अब त्यसको समरीको रूपमा चाहिँ मैले बोर्डमा पनि लेखिदिएको छु, म यसलाई फेरि एक्सपान्ड गर्छु। फर्स्ट अफ अल हामीले चाहिँ पहिला क्वेसनमा के रिक्वायर्ड छ त्यो बुझ्न जरुरी छ। 3टा रिक्वायर्ड कहिले पनि आउन, 2टा रिक्वायर्ड आउँछ, मैले पहिलाको भिडियोमा पनि भनेको छु। र 2टा रिक्वायर्ड आउँदा चाहिँ जुन पनि आउन सक्छ यसमा अब स्केड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल र फन्ड्स फ्लो स्टेटमेन्ट भनेर आउन सक्छ, फन्ड्स फ्रम अपरेसन र फन्ड्स फ्लो स्टेटमेन्ट भनेर पनि आउन सक्छ। र त्यसको लागि मैले फेरि समराइज गरिदिएको छु। पहिला समरी हेरौँ। स्टेप 1 मा हामी चाहिँ स्केड्युल अफ वर्किङ क्यापिटल सीए माइनस सीएल निकाल्छौँ। स्टेप 2 मा एडजस्टेड प्रॉफिट एन्ड लस एकाउन्ट बाट हामी फन्ड्स फ्रम अपरेसन अथवा लस फ्रम अपरेसन निकाल्छौँ। स्टेप 3 मा फन्ड्स फ्लो स्टेटमेन्ट एफएफएस सोर्सेस र युजेस। सोर्सेस भनेको जेनरली पर्चेज अफ फिक्स एसेट अथवा इन्क्रिज इन फिक्स एसेट। सधैँ पर्चेज अफ फिक्स एसेट भनेर एडिसनल इन्फर्मेसनमा दिन्न, कहिले कहिले चाहिँ हामी हेर्न पर्छ इन्क्रिज भयो कि डिक्रिज भयो। इन्क्रिज भयो फिक्स एसेट भने त्यो सोर्सेस भयो। त्यसपछि इस्यु अफ सेयर अथवा डिबेन्चर्स अथवा इन्क्रिज इन सेयर क्यापिटल भने पनि त्यो के भयो सोर्सेस भयो। र युजेसमा सेल अर डिक्रिज अफ फिक्स एसेट्स अथवा सेल अर डिक्रिज अफ इन्भेस्टमेन्ट्स अथवा डिक्रिज इन सेयर क्यापिटल पनि युजेज हो। रिडिम्सन अफ डिबेन्चर पनि के हो युजेज हो। र डिभिडेन्ड पेड युजेज सधैँ युजेज हो। र डेबिट साइड कहिले भन्दा नेट प्रॉफिट नदिएको केसमा केमा एडजस्टेड पिएलएन मा एडजस्टेड पिएनएल एकाउन्टमा। त्यसपछि रिफन्ड अफ ट्याक्स डेबिट साइड अफ एडजस्टेड प्रॉफिट एन्ड लस एकाउन्ट र यो सोर्सेस एफएफएस को फन्ड्स फ्लो स्टेटमेन्ट है। यी कुराहरू जेनरली एडिसनल इन्फर्मेसनमा डिभिडेन्ड पेड धेरै जसो दिन्छ, पर्चेज अफ मेसिनरी दिन्छ, सेल अफ मेसिनरी पनि दिन्छ। यदि पर्चेज र सेल अफ मेसिनरी दिएन भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि दुईटा इयरको कम्पेयर गर्नुपर्छ, बढ्यो कि घट्यो। अब फिक्स एसेट बढ्यो भने पैसा गयो पर्चेज गर्यो, घट्यो भने सेल सोर्सेस भयो। यसरी नै हामी गर्छौँ है। अब लास्टमा म फेरि बताउँछु। सीए बढ्यो वर्किङ क्यापिटल बढ्यो, सीए घट्यो वर्किङ क्यापिटल घट्यो, सीएल बढ्यो वर्किङ क्यापिटल घट्यो, सीएल घट्यो वर्किङ क्यापिटल बढ्यो। अब जस्तै सोर्सेसको केसमा फिक्स एसेट्स बढ्यो युजेज, फिक्स एसेट बढ्यो युजेज, फिक्स एसेट्स घट्यो सोर्सेस है। त्यसपछि लङ टर्म लायबिलिटीज, लङ टर्म लायबिलिटीज बढ्यो सोर्सेस भयो, घट्यो युजेज भयो। र यसमा ब्यालेन्स सिटको आइटमहरू बुझ्न जरुरी छ विद्यार्थीहरूले। पहिला कुन चाहिँ करेन्ट एसेट हो, कुन चाहिँ करेन्ट लायबिलिटीज हो, कुन चाहिँ नन अपरेटिङ इन्कम हो, कुन चाहिँ नन अपरेटिङ एक्सपेन्सेस हो, कुन चाहिँ नन क्यास एक्सपेन्स हो, यो कुरा बुझ्न पर्यो। अरू रुल मैले बताएँ, यति नै हो। होप यु लाइक माई भिडियो है। अब सबै सम्पूर्ण विद्यार्थी भाइ बहिनीले चाहिँ राम्रै लाग्यो होला आजको मेरो भिडियो। राम्रो लागेमा लाइक र कमेन्ट दिनु होला, नराम्रो लागेको पनि कमेन्ट दिनु होला र साथीभाइमा सेयर पनि गर्न सक्नुहुनेछ। र थप क्लासेसहरूको लागि र अनलाइन क्लासेसहरूको लागि मेरो फोन नम्बर रहेको छ 9865003162 र मेरो फेसबुक पेज सुरभ क्रिएसन्सलाई पनि लाइक गरिदिनु होला। र यति भन्दै आजको सेसन म हेटुङ आउँछु। धन्यवाद।